एभ्रिवान, सम्पूर्णमा नमस्कार। वेलकम टु माई मिनी ब्लग। अनि मैले चाहिँ अस्ति हाम्रो पूजाको भिडियो गरेको थिएँ, तर त्यतिखेर चाहिँ बिजी भएको कारणले गर्दा पोस्ट गर्न र भोइस कभर गर्न भ्याएकै थिइनँ। अनि मम्मी र म मात्रै थियौँ नि त। अनि हामीलाई चाहिँ दावा भइरहेको थियो। अनि बाख्रा बस्तुलाई पनि अघिल्लो दिन घाँस चाहिँ काटेको थियौँ, तर पनि अब खोलेहरू पकाउनु पर्यो, के गर्नु पर्यो अनि भ्याएकै थियौँ। भाइले चाहिँ बाख्रा बस्तु हेर्नुभयो, अनि बुवाले चाहिँ बाजेहरूलाई सघाउनु भयो, अनि हामीले चाहिँ सामानहरू ठिक पार्यौँ। अनि मैले चाहिँ भोइस कभर गर्नको लागि भ्याएकै थिइनँ। अनि आज चाहिँ बाख्रा हेर्दै भोइस कभर गर्दैछु। अनि त्यो दिन पनि कति धेरै धुम्मिरहेको थियो, गडङ गुडुङ गरिरहेको थियो, र पनि अब सिकुवामा गर्नुपर्छ भन्दै हुन्थ्यो। अनि हाम्रो आहुति दिने बेलामा चाहिँ अलि उग्रे जस्तो भयो। अनि त्यही भएर बाहिरै आहुति दिनलाई बाजेहरूले तयारी गर्नुभयो। अनि हिन्दू परम्परा अनुसार भए चाहिँ मान्छे खसेको 1 वर्ष नबिती पूजा लाउन हुँदैन थियो। अनि यता हाम्रो किरात धर्मतिर चाहिँ मान्छे खसेको 13 दिनमै काम सकिन्छ। अनि त्यही भएर पूजा लाउनुपर्छ हाम्रो चाहिँ। अनि हामीले चाहिँ पूजा लगायौँ। अनि हाम्रोतिर चाहिँ बत्ती नआएको पनि 4-5 दिन भइसकेको थियो। अनि त्यो दिन पनि भाइहरू बनाउन जाने भन्दै हुनुहुन्थ्यो। हाम्रो चाहिँ अनि पूजा थियो र भाइ बनाउन जानु भ्याउनु भएन, र पनि कोही जानु भएन त्यो दिन चाहिँ। अनि हाम्रो चाहिँ अब कुखुराहरू पनि छ, अनि कुखुराहरूलाई पनि लाइट चाहिन्छ। अनि मेरो पनि फोनमा चार्ज थिएन, थोरै गर्दै मैले भिडियो गरेको थिएँ पूजाको। कति ठाउँ पूजा गरेको त मैले भिडियो गर्न भ्याएकै थिइनँ। अनि भाइले चाहिँ अरू काम सकेर अनि पूजा पनि सकेपछि भाइ चाहिँ फोन लिएर चार्ज गर्न जानुभयो, बत्ती र फोन लिएर। अनि हामी चाहिँ घरमै बस्यौँ। अनि हामीहरूको चाहिँ पूजा सकिँदा लगभग 7 बजिसकेको थियो। बाजेहरू चाहिँ बिहान ढिलै आए पनि बाजेहरूले चाहिँ दावा गर्दै छिटो गर्दै पूजा गर्दा नि कति राति सक्यो। अनि हामीहरूको पूजा सकियो, राति भएको थियो। खाना ओर्दा चाहिँ 9 बजी